सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई चार दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले दियो अनुमति। न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासद्वारा महरालाई चार दिन हिरासतमा राखेर अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई आदेश। सुन तस्करी प्रकरणमा मुछिएका महरामाथि बढ्दो प्रहरी निगरानीका बीच सोमबार बिहान रूपन्देहीबाट पक्राउ गरी सोमबार नै काठमाडौँ ल्याई म्याद थपका लागि अदालतमा उपस्थित गराई आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको केन्द्रीय प्रहरी प्रवक्ता भीम ढकालद्वारा जानकारी। गण्डकी प्रदेशका नवनियुक्त मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले लिए शपथ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा भौतिक पूर्वाधार मन्त्री मनाङ्गेलाई प्रदेश प्रमुख डिलीराज भट्टले गराए पद तथा गोपनीयताको शपथ। शपथ ग्रहण कार्यक्रममा विपक्षी दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरू भने अनुपस्थित। मन्त्री बनेपछि बल्ल असली राजनीतिमा आएको र मतदाताका लागि इमान्दार भएर काम गर्ने मन्त्री मनाङ्गेको प्रतिक्रिया। खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयनमा लैजान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री कार्यालयमा सोमबार बसेको खाद्य प्रणाली प्रतिबद्धता समीक्षा सम्बन्धी उच्च स्तरीय बैठकमा खाद्य संयुक्त राष्ट्रसङ्घ लगायत विकास साझेदार निकायहरूलाई पनि खाद्य रूपान्तरणको कार्यक्रमलाई प्रभावकारी तुल्याउन प्रधानमन्त्रीको आग्रह। खाद्य सुरक्षा तथा पोषणका क्षेत्रमा नेपालले प्राप्त गरेको प्रगति र सिकाइलाई आत्मसात गर्दै अझ सुधारका लागि सबै पक्षले सहकार्य गर्न जरुरी रहेको उल्लेख। खाद्यमा नागरिकको हक तथा पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड। राजनीतिक दलहरू जनताको अग्नि परीक्षामा असफल भएको राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राप्रपा बाहेक अरू दल असफल बनेको भन्दै मधेसको नेतृत्व गर्ने पार्टीहरूले गएको 15 वर्षमा गणतन्त्र संघीयता धर्मनिरपेक्षता लागू भएपछि मात्र मधेसको नाममा मधेस केन्द्रित राजनीतिक दलहरूबाट 50 जना नेताहरू मन्त्री हुने मौका पाएको तर मधेसका जनताका लागि काम गर्न नसकेको आरोप। मधेसले प्रधानमन्त्री बाहेक सबै मन्त्रालय प्राप्त गरे पनि जनताको पक्षमा केही नभएको जिकिर। बिम्स्टेकले सार्कलाई प्रतिस्थापन नगर्ने उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। सोमबार प्रतिनिधि सभा बैठकमा बिम्स्टेक वडापत्रमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै सार्कको सट्टामा बिम्स्टेकलाई स्वीकार नगरिएको परराष्ट्र मन्त्री श्रेष्ठको प्रष्टोक्ति। बिम्स्टेक सार्कको प्रतिस्थापन हुन नसक्ने स्पष्ट पार्दै सार्कको औचित्य र आवश्यकताका बारेमा नेपालको दृष्टिकोण र धारणा कायम रहेको उल्लेख। सार्कलाई पुनः क्रियाशील बनाउन सरकारले प्रयत्न गरिरहेको भनाई। परराष्ट्र मामलाका सम्बन्धमा राष्ट्र सहमति कायम गर्नुपर्ने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रहितलाई सर्वोपरि राख्ने गरी परराष्ट्र नीति अवलम्बन नगरिए गम्भीर चुनौती आउने भन्दै त्यसका लागि सबै एक ठाउँमा आउनुपर्नेमा जोड। सहकारी ठगी प्रकरणमाथि निष्पक्ष अनुसन्धान हुनेमा विश्वास गर्न नसकिने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। सोमबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको प्रहरी प्रशासनबाट त्यसको निष्पक्ष अनुसन्धान हुन्छ भनेर पत्याउन नसकिने उल्लेख। प्रतिपक्षको ठाउँबाट सहकारी काण्ड फासफुस हुने खतरा देखिएको भनाई। हजारौँ मानिस सहकारीबाट पीडित भएको बताउँदै पोखराको सूर्यदर्शन सहकारीले 19,000 मानिसको 1,35,00,000,000 भन्दा बढी पैसा अपचलनमा गरेको उल्लेख। सोही क्रममा बोल्दै महामन्त्री थापाद्वारा सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरालाई पक्राउ गरेकोमा सरकारलाई दिए धन्यवाद। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनबाट नेपालले लाभ लिन नसकेको नेपाली काङ्ग्रेसका युवा नेता एवं प्रतिनिधि सभाका सांसद प्रदीप पौडेलको तर्क। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूबाट नेपालले भरपूर फाइदा लिनुपर्ने र दरिलो उपस्थिति देखाउनुपर्ने पौडेलको भनाई। नेपालमा उत्पादन भएको जलविद्युत कृषि उपजलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन यस्ता सङ्घ सङ्गठनहरू काममा आउनुपर्ने उल्लेख। बजेटको प्राथमिकता शिक्षा र स्वास्थ्य हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद चन्द्र भण्डारीको भनाई। सोमबार प्रतिनिधि सभाको विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता कर बाहेक माथिको छलफलमा बोल्दै शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार बिना मुलुक बन्न नसक्ने ठोकुवा। शिक्षित र स्वस्थ जनशक्तिको उत्पादनमा नलाग्ने हो भने मुलुकले कहिले विकास नपाउने उल्लेख। प्रस्तावित बजेटको सिद्धान्त तथा प्राथमिकतामा सरकारले कुनै पनि शैक्षिक तथा स्वास्थ्य क्षेत्रको सुधारका कार्यक्रम ल्याउन नसकेको तर्क पेश। प्रहरीद्वारा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानका संयोजक दुर्गा प्रसाईका निजी सुरक्षा गार्डको साथबाट हतियार र 100 राउन्ड गोली बरामद। प्रसाईका सुरक्षा गार्ड दीपक खड्कालाई राम
सहापथ स्थित सर्वोच्च अदालत नजिकैबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीद्वारा जानकारी. खड्काको साथबाट जीएससी 5 जर्मन सेमी अटोमेटेड हतियार र त्यसमा लाग्ने 100 थान गोली बरामद भएको जानकारी. गोर्खा बारपा घर भएका 45 वर्षीय चन्द्र खलेले दुबईबाट ल्याएको 14 किलो सुन तस्करीमा संलग्न आरोपमा पक्राउ परेका जीवन कुमार गुरुङ धरौटीमा रिहा. जिल्ला अदालतको आदेशमा उनी 15 लाख धरौटीमा रिहा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठद्वारा जानकारी. अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग वार्कले 4 दिन नेपाल भ्रमणका लागि काठमाडौँमा. अध्यक्ष ग्रेगलाई नेपाल क्रिकेट संघ क्याङका सचिव पारस खड्का लगायतका पदाधिकारीहरूद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत. आइसिसी अध्यक्ष ग्रेग भारतको नयाँ दिल्ली हुँदै काठमाडौँ आइपुगेका र नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग छलफल गर्ने क्यानद्वारा जानकारी. यसका अतिरिक्त आइसिसी अध्यक्षले नेपाल भ्रमणका क्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र क्यानका पदाधिकारीसँग पनि नेपालमा क्रिकेट विकासको विषयमा केन्द्रित रहेर छलफल गर्ने कार्यतालिका रहेको जानकारी. यसै गरी आइसिसी अध्यक्ष ग्रेगले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान र काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानको निरीक्षण गर्ने कार्यक्रम रहेको जानकारी.